Hello guys, Onic Agyat YouTube channel मा यहाँहरुलाई हार्दिक स्वागत छ। आउनु साथीहरु, आजको यो भिडियोमा म चाहिँ तपाईलाई भिडियो सिकाउन गइरहेको छु, भिडियो बनाउनको लागि। जस्तै कि तपाईले टिकटक चलाउनुहुन्छ, तपाईले युट्युबमा शर्ट्स बनाउनुहुन्छ, त्यस्तै न तपाईले इन्स्टाग्राममा रिल्स बनाउनुहुन्छ र फेसबुकमा पनि रिल्स बनाउनुहुन्छ भने हैन, पोर्ट्रेट साइडमा मोबाइलको पोर्ट्रेट साइजमा तपाईले भिडियो क्रिएट गर्नुहुन्छ भने रिल्सहरुको लागि, शर्ट्सको लागि र टिकटक अकाउन्टको लागि भने यो भिडियो तपाईले हेर्नु पर्ने हुन्छ। किन भन्दाखेरि आज मैले तपाईलाई चाहिँ टिकटकको लागि तपाईले डिजाइनेबल फोटो र एकदमै राम्रो इफेक्ट भएको भिडियो कसरी बनाउने त र डिजाइनेबल भिडियो त्यस्तै न राम्रो इफेक्ट भएको भिडियो कसरी तपाईले क्रिएट गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउने गरेको छु। जस्तै म स्याम्पल यहाँहरुलाई पेश गर्न चाहन्छु, यो हेर्नु स्याम्पल है। देख्नुभयो त साथीहरु, यो स्याम्पल रहेको छ भिडियोको। यसरी तपाईले चाहिँ भिडियो क्रिएट गर्न सक्नुहुन्छ। यति मात्र हैन, तपाईले यो भन्दा पनि डेन्जर खतरा इफेक्ट भएको भिडियो तपाईले क्रिएट गर्न सक्नुहुन्छ एकदम कम समयमा। ओके, अब यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुला। यो भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रातो बटन देख्नुहुन्छ सब्स्क्राइबको, यसमा टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुस् र भिडियोहरु हेर्नुस्, मस्तका नयाँ भिडियोहरु, टेक्निकल भिडियोहरु। ओके, अब लागौं आजको विषयवस्तुमा। हजुर, अब चाहिँ तपाईले यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले टिकटकमा काम गर्नुहुन्छ, तपाईले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ हैन, त्यसपछि तपाईले युट्युबमा शर्ट्स बनाउनुहुन्छ, अरु प्लेटफर्ममा तपाईले रिल्सहरु तयारी गर्नुहुन्छ भने पोर्ट्रेट साइजको मोबाइलको भिडियो त चाहिन्छ नै। यसको लागि तपाईले एकदम खतरा इफेक्ट भएको र डिजाइनेबल भिडियो डिजाइन गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले एउटा एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ हैन। अब यो एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्ने त्यो कुरा चाहिँ यो भिडियोको अन्तमा देखाउने छु साथीहरु। त्यो भन्दा पहिले तपाईले चाहिँ यो एप्लिकेसनमा कसरी डिजाइन गर्ने त कसरी गर्ने, कसरी एडिट गर्ने भन्ने कुरामा देखाउन गएको छु, कसरी इफेक्टलाई एप्लाई गर्ने त्यो देखाउन गएको छु र त्यसपछि चाहिँ यो एप्लिकेसन कहाँ रहेको छ, कुन हो र कसरी इन्स्टल गर्ने मोबाइलमा त्यो देखाउँछु। लागौं अब मोबाइलको स्क्रिनतिर। यो एप्लिकेसनलाई ओपन गर्दाखेरि तपाईले यसरी देख्न सक्नुहुन्छ, न्यू प्रोजेक्ट यहाँ गर्नुपर्ने हुन्छ है। न्यू प्रोजेक्ट गरौँ है, न्यू प्रोजेक्ट गरौँ। न्यू प्रोजेक्ट गरिसकेपछि तपाईको मोबाइल भित्र रहेको विभिन्न प्रकारको भिडियोहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले भिडियो छान्नु पर्ने हुन्छ। ओके, म एउटा भिडियो छानेर देखाउन गइरहेको छु। जस्तै यो भिडियो रहेको छ, यसमा म टच गर्छु र त्यस्तै न अब यो भिडियो सिलेक्ट गरिसकेपछि तपाईले एड गर्नु होला। यहाँ तलतिर एड रहेको छ है। एड गरिसकेपछि यस्तो प्रकारको देख्न सक्नुहुन्छ भिडियो आइसकेको छ। तपाईले प्ले गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ। ओके, यो भिडियोलाई प्ले गरेर हेरिसकेपछि अब इफेक्ट राख्नु पर्ने हुन्छ। त्यो इफेक्ट राख्नको लागि अब तपाईले के गर्नु, सबभन्दा पहिले त लेन्थ कसरी बनाउने हैन, लेन्थ कतिको बनाउने। म चाहिँ यो भिडियोको लेन्थ चाहिँ यहाँदेखि लिएर कहाँसम्म बनाउँछु भन्दाखेरि हैन, तपाईले देख्न सक्नुहुन्छ टाइम पनि यहाँ माथि आइरहेको छ, कति सेकेन्डसम्म बनाउने। 11 सेकेन्ड भयो, 12 सेकेन्ड भयो हैन, यहाँसम्म देख्न सक्नुहुन्छ। म 12 सेकेन्डसम्म बनाउँछु यहाँ है त, 12 सेकेन्डसम्म यतिसम्म बनाउँछु साथीहरु। अब यसलाई म यो क्लिपलाई कट गर्छु। यो भिडियो जुन ट्रिप रहेको छ यहाँ यसमा टच गर्छु। म टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्प्लिट रहेको छ, स्प्लिटमा म टच गर्छु र त्यसपछि यहाँ यसलाई सिलेक्ट गरेर सिलेक्ट छँदैछ र यहाँ डिलिट देख्न सक्नुहुन्छ, डिलिटमा म टच गर्छु। यताको क्लिप डिलिट भइसकेको छ। अब भिडियो प्ले यतिसम्म हुन्छ है। सबभन्दा पहिले भिडियोको लेन्थ हामीले फाइनल गर्नुपर्ने हुन्छ। भिडियोको लेन्थ फाइनल भइसकेको छ, यहाँसम्म रहेको छ, देख्न सक्नुहुन्छ। ओके, यहाँसम्म रहेको छ र त्यसपछि यो जुन छ नि यो पार्ट है, यो पार्टलाई पनि म डिलिट गरिदिन्छु है त, यो पार्टलाई पनि म डिलिट गर्छु। ओके, यतिसम्म भिडियो रहेको छ। म प्ले गरेर हेर्छु, देख्न सक्नुभयो यतिसम्म भिडियो रहेको छ। अब चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, म यहाँ इफेक्ट दिन्छु। त्यसको लागि के गर्नुपर्ने हुन्छ, धेरै फंक्सनहरु रहेको छ। बिस्तारै तपाईले सबै कुरा जान्न सक्नुहुन्छ। आजको यो भिडियोमा म एउटा इफेक्ट देखाउन गएको छु र त्यसपछि अर्को भिडियोमा पनि तपाईलाई एक्जाम्पलको रूपमा अरु भिडियो ल्याउँछु र तपाईले पनि आफै पनि गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ म इफेक्ट्समा जान्छु। इफेक्ट्समा टच गर्छु। इफेक्ट्समा टच गर्दाखेरि तपाईले दुईटा पार्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो इफेक्ट देख्न सक्नुहुन्छ र बडी इफेक्ट। आज म बडी इफेक्टको बारेमा कुराकानी गर्छु। बडी इफेक्टमा म टच गर्छु। त्यसपछि यहाँ चाहिँ विभिन्न प्रकारको इफेक्टहरु रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रेन्डिङ रहेको छ, त्यसपछि बडी रहेको छ, त्यस्तै नै तपाईले हेड ओभर युज गर्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ, कभर अप्स युज गर्न सक्नुहुन्छ हैन, डेकोरेसन्स गर्न सक्नुहुन्छ, यहाँ सराउन्डिङ्स गर्न सक्नुहुन्छ, इमोसन्स रहेको छ, धेरै रहेको छ, ह्यान्ड्स है, इमेजेस रहेको छ, धेरै गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ यो पनि धेरै मजाको छ पछि म देखाउँछु है सबभन्दा पहिले म यहाँ ट्रेन्डिङमै आउँछु साथीहरु ओके ट्रेन्डिङमै आऊ र ट्रेन्डिङमा धेरै पनि दिएको छ म आज चाहिँ कुनै एउटा देखाउन गएको छु जस्तै यो मैले छानेको छु यसमा म टच गर्छु यो इफेक्टलाई छानिसकेपछि यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ म ओके गरिदिन्छु ओके गरिसकेपछि यहाँ इफेक्ट आइसकेको छ देख्न सक्नुहुन्छ यहाँ प्ले गरौँ ओके हेर्नुस् है यहाँ इफेक्ट आइसकेको छ अब चाहिँ यो पुरै भिडियोमा इफेक्ट दिनको लागि यो इफेक्टलाई हामीले यहाँबाट टच गरौँ र यसलाई चाहिँ ड्र्याग गरेर यसरी पुरै माद्दिउँ है यहाँसम्म आउँछ है यो यसरी एडजस्ट गर्न सकिन्छ भयो एडजस्ट है यसरी भयो अब तपाईले फुल भिडियोमा हेर्न सक्नुहुन्छ यो इफेक्ट है हेर्नुस् है यसरी अब तपाईले म्युजिक युज गर्न सक्नुहुन्छ हैन तपाईले आफ्नो भोइस ओभर गर्नुहुन्छ भने भोइस ओभर गर्नुस् हैन देख्न सक्नुहुन्छ त्यसपछि तपाईले म्युजिक राख्न चाहनुहुन्छ भने म्युजिक पनि राख्नुस् म म्युजिक राख्छु अब म्युजिकको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ म अब ब्याक गर्छु यहाँबाट र देख्न सक्नुहुन्छ अडियो रहेको छ अडियोमा यो त यति भइसक्यो हैन त अब अडियोमा आउनुस् अडियोमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन साउन्ड्स भनेर साउन्ड्समा जानुस् हैन साउन्ड्समा गइसकेपछि यहाँ विभिन्न प्रकारको तपाईले क्याटेगोरी देख्न सक्नुहुन्छ ब्लग है ब्लगमा जानुस् हैन तपाईले देख्न सक्नुहुन्छ टिकटककै म्युजिक रहेको छ तपाईले एउटा छान्नु होला कुनै हैन प्ले पनि गर्न सक्नुहुन्छ छान्नु होला म चाहिँ यहाँबाट ब्याक गर्छु ब्याक गरिसकेपछि यहाँ पप्स पनि छान्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो धेरै प्रकारको म्युजिकहरु रहेको छ म ब्याक गर्छु यहाँ बिट्स रहेको छ ट्राभल रहेको छ R&B रहेको छ लभ रहेको छ नेक्स्ट पेजमा पनि दिएको छ यति म चाहिँ युट्युब को फ्री म्युजिक प्रयोग गर्न गइरहेको छु तपाईले चाहिँ यहाँ टिकटककै म्युजिक युज गर्नु होला म चाहिँ यहाँबाट के गर्छु भने यहाँ चाहिँ छान्न गइरहेको छु यो यहाँ चाहिँ ओके र त्यस्तै न फ्रम डिभाइस रहेको छ यहाँ चाहिँ म जान्छु है डिभाइसमा यो रहेको छ र यो युट्युबको फ्री म्युजिक हो यहाँ जस्तै प्ले गर्छु है त्यस्तै सेकेन्ड प्ले गर्छु ओके सो यो प्रयोग गर्न म गइरहेको छु यति चाहिँ प्लस गर्दिन्छु है प्लस गरिदिएपछि अब देख्न सक्नुहुन्छ यहाँ म्युजिक यहाँसम्म आइसकेको छ है लामो छ तर यसलाई कट गर्छु यहाँ टच गरे र त्यसपछि यहाँ म्युजिकमा टच गर्छु अब यसलाई चाहिँ स्प्लिट गर्नुपर्ने हुन्छ स्प्लिट गरेर यो पार्ट जुन छ नि तपाईको यताको पार्ट त्यसलाई चाहिँ यहाँ डिलिट गरिदिन्छु हेर्नुस् है यताको पार्ट डिलिट भयो राइट साइडको अब चाहिँ हेर्नुस् है म यो प्ले गर्छु ल अब तपाईले यस्तो प्रकारको भिडियोमा इफेक्ट दिन सक्नुहुन्छ हैन र तपाईले आफ्नो अनुसारले म्युजिक युज गर्न सक्नुहुन्छ धेरै मजाको रहेछ गर्नु होला यति मात्र इफेक्ट गर्न बवालको इफेक्टहरु छ अब त्यो पनि म देखाउँछु भिडियो सेभ गर्नको लागि माथिहरुमा टच गर्नु होला यसरी र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक्सपोर्टिङ भइरहेको छ तपाईले कमालको भिडियो इफेक्टहरु राखेर भिडियो बनाउन सक्नुहुन्छ र धेरै भ्युज प्राप्त गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ भइसकेको छ अब यो तपाईले डाइरेक्टली यहाँबाट शेयर टु टिकटकमा तपाईले डाइरेक्टली यहाँबाट शेयर गर्न सक्नुहुन्छ फेसबुकमा व्हाट्सएपमा इन्स्टाग्राममा अरू पनि हैन म चाहिँ अहिले शेयर गर्दिन म चाहिँ यहाँ डन गरिदिन्छु है साथीहरु डन गरिदिसकेपछि यहाँ बनिसकेको छ देख्न सक्नुहुन्छ यहाँ है जस्तै म प्ले गरेर गर्छु भने यहाँ तपाईले अब यसलाई एडिट पनि गर्न सक्नुहुन्छ अब यो बनिसकेको छ यहाँ देख्न सक्नुहुन्छ फाइल म्यानेजरमा जान्छु मोबाइलको भिडियोमा जान्छु यहाँ बनिसकेको छ हेर्नुस् है यो भिडियो तयारी भइसकेको छ है ओके साथीहरु मैले एउटा सानो सिम्पल एक्जाम्पल दिएको छु सानो एउटा इफेक्ट देखाएको छु यो भन्दा पनि डेन्जर इफेक्ट तपाईले प्रयोग गर्न सक्नुहुन्छ है र अब चाहिँ यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि के छ भने प्ले स्टोरमा जानु होला गुगल प्ले स्टोरमा गएर तपाईले यहाँ चाहिँ सर्च बक्समा एकदम सजिलो छ तपाईले क्यापकट भनेर सर्च गर्नु होला क्यापकट देख्न सक्नुहुन्छ क्यापकट लेखेर सर्च गर्नुस् र यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन हैन यो एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला मैले इन्स्टल गरिसकेको छु यहाँ अपडेट मागिरहेको छ तपाईले इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि तपाईले यो एप्लिकेसनलाई ओपन गरेर तपाईले आफ्नो इच्छा अनुसारले कमालको भिडियो एडिट गर्न सक्नुहुन्छ र कमालको भिडियो इफेक्टहरु तपाईले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ साथीहरु शॉर्ट बनाउन सक्नुहुन्छ टिकटकमा भिडियो राख्न सक्नुहुन्छ हैन र रिल्सहरु बनाउन सक्नुहुन्छ यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु यो भिडियोको कमेन्टमा लेख्नु होला र त्यसले यो भिडियोलाई लाइक गरिदिनुस् सोशल मिडियाहरुमा शेयर गर्नुस् र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रातो अक्षरमा सब्स्क्राइब लेखेको छ त्यसमा टच गरेर च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटन पनि दबाउनुस् नोटिफिकेसन पाउनको लागि नयाँ भिडियो हेर्नको लागि किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर उपस्थित हुन्छु म यो च्यानलमा दैनिक रूपमा साथीहरु ओके अब यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल।